एकै दिन 2559 जनामा कोरोना संक्रमण, 5 जनाको मृत्यु। काठमाडौँमा तरकारीको भाउ सुनि नसक्नु, आफैले बनाएको नियम तोड्दै सुरु भयो बालुवाटारमा एमाले बैठक। माधव नेपाल पक्षलाई कारबाहीको यस्तो तयारी। मुख्यमन्त्री शेरधन राईकी श्रीमती जाङमोले दिन बालिकालाई चेताउने, एउटा मात्र प्रमाण ल्याऊ, मेरो श्रीमानलाई मै जेल लैजान्छु। नियन्त्रण बाहिर जाँदै कोरोना, लकडाउन गर्न चिकित्सकहरूको सुझाव, 1 हप्ता लकडाउन हुन सक्ने। चलचित्र क्षेत्रमा सरकारले राहत कार्यक्रम ल्याउने, रवि लामिछानेका 2 कार्यक्रम सञ्चालन हुन मुस्किल। यस्तो छ कारण। कोराई उपमहानगरले किन्न थाल्यो फोहोर कपडा किलोमै 5 रुपियाँ, कार्टुन र प्लास्टिक 20 रुपियाँमा। आन्तरिक उडान संख्या कटौती गर्ने तयारी। अन्तर्राष्ट्रिय ब्रान्ड बन्दै सञ्चालन गरिएको काठमाडौँको यो रेस्टुरेन्टमा फ्राइड चिकन कुहिएर किरा देखिएपछि यस्तो बवाल। बेड अभाव भएपछि कोरोना संक्रमितको भुइँमै उपचार। नेपाल सुपर लिगको विजेताले नगद 35 लाख पाउने। धुर्मुस सन्तली फाउन्डेसनको रङ्गशालाको 101 नम्बरको कुर्सी खेलाडी सङ्घको नाममा। बाँकेमा थप 3 जना कोरोना संक्रमितको मृत्यु। शिशिर भण्डारीलाई गीत चोरेको आरोप। शिशिरले दुखी हुँदै स्पष्टीकरण दिए, वास्तविकता यस्तो रहेछ। फागुनभित्र स्थानीय चुनाव हुन्छ, प्रधानमन्त्री ओलीको भनाई। आजदेखि भीमफेदी कुलेखानी सडक 1.5 महिनाका लागि बन्द। नेपालको अक्सिजन भारततिर, नेपालमा हाहाकार। न्यू डायमन्ड र एपीएफ उपाधि नजिक। वैशाख 15 देखि खुला मञ्चबाट बस पार्क हटाइने। सार्वजनिक गाडीलाई 2 वटा विकल्प। आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 2559 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 8718 नमुनाको पीसीआर परीक्षण, 866 जनाको एन्टिजेन परीक्षण भएको थियो। त्यसमध्ये पीसीआर विधिबाट 2449 जना र एन्टिजेन विधिबाट 110 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा भक्तपुरमा 74, ललितपुरमा 106 र काठमाडौँमा 760 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा थप 5 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3122 पुगेको छ। त्यसैगरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईकी श्रीमती जाङमो शेर्पाले आफ्ना श्रीमान दाबी गर्दै आएकी बालिका खड्कालाई एउटा मात्र प्रमाण देखाउन चेतावनी दिएकी छन्। उनले आफ्ना श्रीमानको राजनैतिक जीवन समाप्त पार्ने षड्यन्त्र भइरहेको भन्दै कडा विरोध गरेकी छन्। शेरधनलाई श्रीमान दाबी गर्दै आएकी बालिकाले बिहीबार पार्टी मुख्यालयमा राईलाई गाली गरेको भिडियो सार्वजनिक भएपछि शेर्पाले यस्तो चेतावनी दिएकी हुन्। आफूलाई प्रेममा धोका दिएको भन्दै बालिकाले बिहीबार एमालेको नयाँ केन्द्रीय कार्यालयमै पुगेर मुख्यमन्त्री राईलाई भेट्न खोजेकी थिइन्, तर प्रहरीले उनको प्रयास असफल पारेको थियो। सोही प्रकरणमा मुख्यमन्त्री राईले पत्नी जाङमो शेर्पाले शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य जारी गर्दै बालिकालाई प्रमाण देखाउन चेतावनी दिएकी हुन्। त्यसैगरी पत्रकार रवि लामिछाने अबको केही दिनमै 3 वटा कार्यक्रम सञ्चालन ल्याउने बताएको भए तापनि कोरोना महामारीको कारण सञ्चालन गर्ने भनिएका कार्यक्रम ढिला हुने पक्का देखिएको छ। रविले घोषणा गरेका कार्यक्रम मध्ये सिधा कुरा जनतासँग कार्यक्रम न्युज 24बाट हरेक हप्ता सम्झना भुजेलद्वारा सञ्चालन हुन्छ। यसको विवाद भने कायमै छ। रविले सञ्चालन गर्ने भनेका कामका कुरा र द लिडर राष्ट्रको सेवा कार्यक्रम भने कोरोना महामारी बीच सञ्चालन गर्न मुस्किल नै छ। सञ्चारकर्मी रवि लामिछानेले कामका कुरा चाँडै प्रसारण हुने बताएका छन्, तर मिति भने तोकिएको छैन। सिधा कुरा जनतासँग र द लिडर कार्यक्रम दर्शकहरूको पर्खाइको विषय बनेको छ। रविले घोषणा गरेको कार्यक्रम चाँडै प्रसारण होस्, यसबारे तपाईँको केही भन्नु छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी घोराई उपमहानगरपालिकाले पैसा दिएर फोहोर किन्ने निर्णय गरेको छ। नयाँ बस पार्क घोराई 14बाट फोहोरलाई मोहरमा परिवर्तन गर्ने निर्णय लिएको छ। उदाहरणका लागि काठमाडौँवासीले फोहोर व्यवस्थापन गर्नेलाई मासिक शुल्क तिर्नुपर्ने हुन्छ, तर अब घोराई उपमहानगरले फोहोर पनि लग्ने र उल्टै पैसा पनि दिने निर्णय गरेको हो। उपमहानगरले कपडा 5 रुपियाँ किलो, कार्टुन लगायत सामान 20 रुपियाँ किलो, बोतल प्लास्टिक फुटेको बाल्टीहरू 10 रुपियाँ किलो, त्यसैगरी सुर्ती कारको खोल, सुरुटको खोलहरू 2 रुपियाँ किलोमा किन्ने बताएका छन्। फोहोर किन्न नगरपालिकाको गाडी जाने र नगरवासीले दिएको फोहोर बापत उपमहानगरले तौल अनुसार तुरुन्तै
पैसा उपलब्ध गराउने जानकारी गराएका छन्। उपमहानगरले यसरी किनेको फोहोरले बायोग्यास बनाउने व्यवस्थापन हुने, रोजगार बढ्ने र काम नलाग्ने फोहोरबाट थोरै आम्दानी पनि हुने, वातावरण स्वस्थ राख्न, पर्यटन बढाउन मुख्य उद्देश्यले काम थालिएको प्रमुखले बताएका छन्। दर्शकवृन्द, घोराई उपमहानगरले गरेको यो काम तपाईँलाई कस्तो लाग्यो? के देशैभरि यस्तो कामलाई बढावा दिन आवश्यक छ त? घोराई महानगरको यो काम मन पर्यो भने हौसला स्वरूप कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी काठमाडौँमा केही दिनदेखि अस्वाभाविक रूपमा बढेको तरकारीको भाव अझै बढ्न थालेको छ। कोरोनाको बहानामा व्यवसायीहरूले आफू खुसी तरकारीको भाव बढाउँदा उपभोक्ता भने मारमा परेका छन्। व्यापारी र बिचौलियाले आफ्नो स्वार्थका लागि तरकारीको भाव बढाउने गरेका छन्। तरकारीको भाव वृद्धिका लागि ससाना कारण नै व्यवसायका लागि पर्याप्त बन्ने गरेको छ। 1 महिनाको अवधिमा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले निर्धारण गरेको तरकारीको मूल्यलाई आधार मान्ने हो भने उपभोक्ताको भान्सामा दैनिक प्रयोग हुने हरियो तरकारीको मूल्य अति उच्च रूपमा बढेको छ। 1 महिना अघि कालीमाटी फलफुल तथा तरकारी बजारमा घिउ सिमीको औसत मूल्य 45 रुपियाँ प्रति केजी पर्ने वैशाख 8 गते आइपुग्दा औसत मूल्य 130 रुपियाँ पुगेको छ। 1 महिनामा घिउ सिमीको 85 रुपियाँ प्रति केजी बढेको छ। त्यस्तै गरी घिउ सिमी हाइब्रिडको मूल्य पनि 1 महिनामा 50 देखि 55 को हाराहारीमा मूल्य बढेको छ। त्यसैगरी शिशिर भण्डारीको पछिल्लो गीत फोटो फ्रेममा छु गीत विवादमा परेको छ। पछिल्लो हरफ मायाको सम्झना फिर्ता दिनु छ। पुरानो लोकप्रिय गीत औँठी चिनो छ। मायाको सम्झना फिर्ता दिनु छ मिलेपछि शिशिर तनावमा छन्। टिकटकमा यी दुई गीतहरूका अंशहरूलाई जुधाएर धेरैले हालेका छन्। यस विषयमा शिशिर भण्डारीले आफ्नो मत राखिसकेका छन्। उनले नेपाली गीतहरूमा केही शब्दहरू यस अगाडि नै गीतमा मिलेको र अहिले पनि धेरै गीतका शब्दहरू मिल्ने बताए। आफूले जानेको उक्त गीतबाट यस गीतको लागि शब्द नकोरेको उनको भनाइ छ। पुरानो गीतलाई सूर्यकुमार छेत्रीले लेखेका थिए, अहिले स्वर्गीय भइसक्नु भएको छ। शिशिरले गीतको शब्द जुत्दा सम्बन्धित स्रष्टालाई परेको असरप्रति क्षमा पनि मागेका छन्। शिशिरले दर्शक श्रोतालाई राय सल्लाह दिँदै यस गीतमा आफूले गर्नुपर्ने सुधारका बारेमा आफू तयार रहेको पनि बताएका हुन्। तपाईलाई के लाग्छ, यो गीत साँच्चीकै मिलेकै हो त? यस विषयमा तपाईको भन्नु केही छ भने कृपया कमेन्ट गर्नुहोला। त्यसैगरी काठमाडौँ उपत्यकाका मुख्य अस्पतालहरूमा कोरोनाका बिरामी उपचारका लागि व्यवस्था गरिएका आइसियु र शैय्या पनि भरिएका छन्। शैय्या भरिएपछि अस्पतालहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा अन्यत्र रिफर गर्नुपर्ने जनाइएको छ। दोस्रो लहरको कोरोना संक्रमण पनि मानिसले जनस्वास्थ्यका मापदण्ड पालना नगरेको भिडभाड हुने कार्यक्रम जारी राखेकाले संक्रमण तीव्र रूपमा फैलिएको उनीहरूले औँलाएका छन्। अब कम्तीमा 2 साताका लागि लकडाउन नगरेमा नियन्त्रण सम्भव देखिँदैन। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका कोभिड उपचार संयोजक डाक्टर विमल पाण्डेले भने, तीव्र संक्रमण नियन्त्रण गर्न अति आवश्यक अन्य सेवा बन्द गर्नुपर्ने सुझाव पृथ्वी शिक्षण अस्पतालका कोभिड उपचार सम्पर्क चिकित्सक सबिन थपलियाको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मापदण्ड पालना हुन नसकेपछि अर्को कदम चाल्नुपर्ने स्थिति आइसकेको बताएका छन्। दर्शकवृन्द, दिनौँ 2500 को हाराहारीमा कोरोना संक्रमित थपिँदै गएका छन्। यस्तो अवस्थामा लकडाउन गर्नु ठिक होला कि लकडाउन नभएकै राम्रो? तपाईको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी नेपालको पछिल्लो फ्रेन्चाइज फुटबल प्रतियोगितामा नेपाल सुपर लिगको विजेतामा नगद 35 लाख रुपियाँ पाउने भएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै आयोजक नेपाल स्पोर्ट एन्ड इन्भेस्ट म्यानेजमेन्टले विजेताको पुरस्कार राशि घोषणा गरेको हो। उपविजेता टोलीले भने 15 लाख रुपियाँ पाउने भएको छ। एनएलएफका हरेक विधा उत्कृष्ट गोलकिपर, रक्षक, मिडफिल्डर, फरवार्ड र समान 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै हरेक खेलको उत्कृष्ट युवा खेलाडीले 10,000 र हरेक खेलको म्यान अफ दि म्याचले 25,000 पाउनेछन्। प्रतियोगितामा नेपालको 7 फ्रेन्चाइज टिम सहभागी हुनेछन्। त्यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सरकारले कोरोनाले नेपाली चलचित्रमा देखा परेको असरलाई ध्यानमा राखी केही राहत कार्यक्रम ल्याउने बताएका छन्। कलेज अफ जर्नलिजम एन्ड मास कम्युनिकेसनद्वारा आज काठमाडौँ आयोजित नेपाल अफ्रिका फिल्म फेस्टिभलको 9 संस्करणको उद्घाटन समारोहमा मन्त्री ग्यावालीले विश्वभरि फैलिएको कोरोना भाइरसका कारण नेपाली चलचित्र क्षेत्रमा पनि प्रत्यक्ष असर परेकाले सरकारले सहयोग गर्ने आश्वासन दिए। कार्यक्रममा नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले नेपालले वार्षिक रूपमा अन्तर्राष्ट्रिय रूपमा चलचित्र महोत्सव आयोजना गर्नुपर्ने
जनाउँदै त्यसका लागि सरकारले विशेष पहल गर्नुपर्ने पनि बताएका हुन्। त्यसैगरी बाँकेमा एक 28 वर्षीय युवक सहित थप 3 जना संक्रमितको उपचारका क्रममा मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुर अस्पतालको कोभिड वार्डमा उपचाररत 1 जना 28 वर्षीय युवक सहित अन्य 2 जना गरेर थप 3 जनाको बिहिबार राति र शुक्रबार बिहान मृत्यु भएको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले बनगाड 3 सल्यानका 56 वर्षीय पुरुष र बाँके जानकी 71 वर्षीय महिलाको बिहिबार राति र बाँके बैजनाथ 6 का 28 वर्षीय युवकको शुक्रबार बिहान मृत्यु भएको बताएका हुन्। त्यसैगरी हेटौडा काठमाडौँ छोटो दूरीको मार्ग अन्तर्गत भीमफेदी कुलेखानी सडक 1.5 महिनाका लागि बन्द गरिएको छ। सडक पेच गर्नका लागि आजदेखि जेठ 25 गतेसम्मका लागि छोटो दूरी मार्ग बन्द गरिएको हो। भीमफेदी कुलेखानीको सडक फराकिलो पार्ने र काम सकेर अहिले भने स्लाब ढलान र पिच गर्ने काम गर्न थालिएको छ। सडकका धेरै ठाउँमा यसअघि नै स्लाब ढलान गरिसकिएको छ। बागमती प्रदेशको यातायात पूर्वाधार विकास निर्देशनालयले यसअघि 2 महिनासम्म सडक बन्द गरेर मोड र अप्ठ्यारो ठाउँमा स्लाब ढलान गरिएको जानकारी दिएको छ। त्यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। वैशाख 6 देखि सुरु भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनैतिक प्रतिवेदन र महासचिव ईश्वर पोखरेलको साङ्गठनिक प्रस्तावमाथि छलफल हुने बताइएको छ। प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा सो बैठक अहिले शुक्रबार 11 बजेदेखि सुरु भएको हो। सरकारले कोरोना महामारीका कारण स्वास्थ्य मापदण्ड अनुसार 25 जनाभन्दा बढी मानिस एकै ठाउँमा भेला हुन नपाउने नियम लागू गरेको छ। तर बालुवाटारमा प्रधानमन्त्रीको अध्यक्षतामा पार्टीको 265 संसदीय बैठक बसेको छ। सरकारमा सहभागी दलले नै आफैले बनाएको नियम तोडेका छन्। त्यसैगरी नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले कलाकार सीताराम कटेल धुर्मुस अध्यक्ष रहेको धुर्मुस सुन्तली फाउन्डेसनलाई शुक्रबार 1 लाख रुपियाँ सहयोग गरेको छ। फाउन्डेसनको फलबाट जनस्थलबाट चितवनको भरतपुर नगरपालिका स्थित रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा राखिने कुर्सी मध्ये 1 कुर्सी खरिद गर्दै रङ्गशाला निर्माण सहयोग गर्ने उद्देश्यले NNIPA-ले 1 लाख रुपियाँ उपलब्ध गराएको हो। अध्यक्ष कटेलले खेलाडीको वृत्ति विकास र सरकारलाई सहयोग गर्ने रङ्गशाला निर्माणको कार्य थालनी गरेको बताउँदै क्रिकेट रङ्गशाला भए पनि रङ्गशाला हातामा विभिन्न मुख्य 22 खेल विधाका संरचना पनि निर्माण गर्ने योजना रहेको बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले फागुनभित्र स्थानीय तहको चुनाव हुने बताएका छन्। बालुवाटारमा बसेको महाधिवेशन आयोजक कमिटीको बैठकमा प्रधानमन्त्री ओलीले स्थानीय तहको चुनावी तयारीमा लाग्न निर्देशन दिएका हुन्। फागुनभित्रै स्थानीय चुनावको तयारी हुन्छ, सबै कमिटीहरू आजदेखि लाग्नुहोला, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने। स्थानीय चुनावबारे प्रधानमन्त्री ओली पहिलो पटक बोलेका हुन्। प्रधानमन्त्री ओलीले कोरोना महामारीबाट जोगिन र आम नागरिकलाई बचाउने अभियानमा पार्टी पंक्ति परिचालित हुन पनि निर्देशन दिएका छन्। बैठकबाट नयाँ स्थायी कमिटी निर्माण र कडालीमा फ्लोर क्रस गर्ने सांसदलाई निष्कासन गर्ने निर्णय पनि भएको छ। त्यसैगरी महँगो होटलमा फ्राइड चिकन किनेर बाहिर निस्किए साथीहरू आफ्नो गाडीमा बसेर खान थाले। 4 पिस खाइसकेका के थिए अनि एक अर्को पिस एकजना साथीले खान लागेका थिए, तर चिकनमा त किरा पो हिँडिरहेको रहेछ। नाक नजिक लगेर सुँग्दा पनि गन्ध आइरहेको थियो। 1430 रुपियाँमा चिकन किनेर लगेका थिए, चिकन उइएको रहेछ। हाम्रो स्वास्थ्यमा खेलवाड किन गर्नुभयो भनेर भन्न जाँदा म्यानेजर महेश भट्टराईले तपाईलाई केही समस्या भए हामी जिम्मा लिन्छौँ भन्दै गैर जिम्मेवार जवाफ दिएपछि उनीहरू थप रिसाएका थिए। काठमाडौँको नयाँ बजारमा रहेको भ्याली एक्सप्रेसबाट दादिङका सञ्जीव त्रिपाठीको टोलीले त्यहाँबाट चिकन किनेर लगेका थिए, तर चिकन कुहिएको फेला परेको बताइएको छ। यसरी खानेकुरामा समेत खेलवाड गर्नेलाई कस्तो कारबाही हुनुपर्छ कमेन्ट गर्नुहोला। त्यसैगरी दोस्रो लहरको कोभिड-19 संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालबाट अक्सिजन भारततर्फ निर्यात हुन थालेको छ। भारतमा संक्रमितको संख्या वात्तै बढेर अक्सिजन अभाव देखिन थालेपछि निकासीका लागि व्यवसायले बजारबाट अक्सिजन र त्यससँग सम्बन्धित सामग्री उठाइरहेको रसायन तथा मेडिकल आपूर्ति सङ्घका अध्यक्ष सुरेश घिमिरेले बताए। व्यवसायीका अनुसार नेपालमा अक्सिजन हाल पुग्दो मात्रामा रहे पनि माग बढिरहेको छ। संक्रमितको संख्या दिनौ बढिरहेको छ। अस्पताल भर्ना भएका अधिकांशलाई अक्सिजन दिनु परिरहेको छ। त्यसैगरी सरकारले आन्तरिक हवाई उडानको संख्या कटौती गर्ने तयारी गरेको छ। गत वर्षको लकडाउनपछि खुलेको आन्तरिक उडाइको संख्या दिन प्रतिदिन बढेर विमानस्थलमा यात्रुको भिड बढेपछि सरकारले उडान संख्या कटौती गर्ने तयारी गरेको हो। आज शुक्रबार मात्र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 124 आन्तरिक
उडानको तालिका स्वीकृत गरिएको छ। विमानस्थल कार्यक्रम प्रमुख प्रताप तिवारीका अनुसार यो उडान तालिका लकडाउन खुलेपछिको सबैभन्दा धेरै हो। कोरोनाको नयाँ प्रकार फैलिएसँगै दिनदिनै नेपालमा संक्रमण बढे पनि विमानस्थलबाट यात्रा गर्नेहरूको संख्यामा कुनै कमी आएको छैन। संक्रमण बढेपछि बसको तुलनामा छिटो गन्तव्यमा पुगिने भएकाले यात्रुको रोजाइ हवाई यात्रा पर्न थालेको छ। त्यसैगरी खुला मञ्चमा रहेको बस पार्क हट्ने भएको छ। बिहिबार काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्याउलीको अध्यक्षतामा यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाका अधिकारीहरू बीचको बैठकले वैशाख 15 गतेदेखि खुला मञ्चमा रहेको बस पार्क हटाउने निर्णय गरेको हो। खुला मञ्चमा खाली गराई त्यहाँका संरचना हटाउन लागि प्रमुख प्रशासकीय अधिकृत ग्याउलीले बताए। अब खुला मञ्चबाट सञ्चालन हुँदै आएको सार्वजनिक सवारीलाई 2वटा विकल्प दिइएको छ। टिकट काउन्टर राखेर चलेका मध्यम दूरीका लागि गुङ्गबो बस पार्कबाट सञ्चालन हुनेछन् भने छोटो दूरीका सवारी साधनको लागि पिक एन्ड ड्रप प्रणालीबाट चल्नेछन्। पिक एन्ड ड्रप प्रणालीमा चल्ने गाडीहरूका सन्दर्भमा सार्वजनिक सूचना प्रकाशन गरिनेछ। यसका आधारमा यातायात सञ्चालकबाट प्राप्त निवेदनका आधारमा महानगर र ट्राफिक प्रहरी महाशाखाले व्यवस्थापन गर्ने उनको भनाइ छ। त्यसैगरी कोरोना भाइरस संक्रमण दिनदिनै तीव्र गतिमा फैलिरहेको यो अवस्थामा देशभर पछिल्लो 24 घण्टामा बिहिबार 2428 संक्रमित थपिँदा 252 जना मात्रै निको भएका छन्। सक्रिय संक्रमितको संख्या 12690 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तर कोरोनाको दोस्रो लहरको सुरुवातमै संक्रमितको उपचारमा समस्या देखिन थालेको छ। कोरोना विशेष अस्पतालमा बेड अभाव हुन थालेको छ। त्यहाँ भएका बेड संक्रमितले भरिभराउ भए पनि उपचारको अर्को व्यवस्था हुन सकेको छैन। त्यसैगरी लियोनल मेस्सीको उत्कृष्ट प्रदर्शन प्रेरित बार्सिलोनाले स्पेनिस ला लिगामा गेटाफेलाई 5-2 पराजित गरेको छ। घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाका लागि मेस्सीले 2 गोल गर्नुका साथै 1 असिस्ट गरे। त्यस्तै एन्टोनी ग्रिजम्यान र रोनाल्ड अरुजोले 1-1 गोल गरे। गेटाफेले 1 गोल बार्सिलोनालाई उपहार दिएको थियो। त्यसैगरी न्यू डाइमन्ड एन्ड एपीएफ भोटेकोसी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि नजिक पुगेको छन्। शुक्रबार भएको पहिलो सेमी फाइनलमा एनबीए लिगको विजेता डायमन्डले एनबीए लिगको उपविजेता विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्दै फाइनल स्थान पक्का गरेको हो। भोटेकोसी गाउँपालिका 2 स्थित तातोपानी आधारभूत विद्यालयको खेल मैदानमा भएको खेलमा पहिलो सेटमा डायमन्डले 25-10 को सहज जित निकालेको थियो। दोस्रो सेटमा उत्कृष्ट प्रदर्शन गरेको पुलिसले न्यू डायमन्डलाई 25-19 मा रोक्दै सेट 1 को बराबरीमा पुर्यायो। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। तपाईको आजको दिन उत्कृष्ट बनोस्।